नमस्कार, देश संचार साँझमा स्वागत छ। कोभिड-19 अपडेट अगाडि नेकपा भित्र भुइँचालो ल्याएको दल फुटाउने सम्बन्धी अध्यादेशको प्रसंग। केही दिनदेखि आफ्ना पार्टीभित्रका आलोचक र सञ्चार माध्यमप्रति आक्रामक बन्दै आएका नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पार्टीभित्रका विरोधीलाई पन्छाउन कानूनी व्यवस्था अघि बढाएका छन्। यो सँगै नेपाली राजनीतिले फरक मोड लिने संकेत देखिएको छ। प्रधानमन्त्री ओलीले सोमबार मन्त्री परिषद बैठकबाट पारित पार्टी विभाजन तथा दल बदल सम्बन्धी अध्यादेश संशोधन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अनुमोदनका लागि पठाउने निर्णय गराएका थिए। उक्त अध्यादेश सोमबार साँझ नै राष्ट्रपतिबाट अनुमोदन भइसकेको छ। विद्यमान कानूनमा संसदीय दल र केन्द्रीय समिति दुवैमा कम्तीमा 40% को समर्थन भए मात्र पार्टी विभाजन भएको मानिने व्यवस्था भएकोमा केन्द्रीय समिति या संसदीय समिति कुनै एकमा मात्र 40% को समर्थन प्राप्त भएमा पार्टी विभाजनले वैधता पाउने व्यवस्था गरिएको हो। नेकपा पार्टीभित्र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम बीचको समीकरणले निरन्तरता पाएमा ओली अल्पमतमा पर्न सक्ने अवस्थालाई समेत ध्यानमा राख्दै यो अध्यादेश पारित गरिएको नेकपा स्रोत बताउँछ। नेकपाभित्र खास गरी कोभिड-19 संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचारका लागि अत्यावश्यक सामग्री खरिदमा भएको भ्रष्टाचार र आवश्यक सामग्री खरिदको जिम्मेवारी नेपाली सेनालाई दिने सरकारको निर्णयपछि उग्र रूपमा विवाद चुलिएको थियो। नेकपामा सभामुख छनौट वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने र नलैजाने अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विद्यमान अवस्थामै संसदबाट अनुमोदन गर्ने र नगर्ने विषयमा यसअघि उत्पन्न विवाद पनि साम्य भएको छैन। त्यसको पृष्ठभूमिमा विरोधीलाई पन्छाउन यो अध्यादेश संशोधन उपयोगी हुने भए पनि खास गरी दुईवटा मधेस केन्द्रित दलहरूलाई फुटाउने औजारका रूपमा यसको रचना गरिएको नेकपाको उच्च स्रोत बताउँछ। सोमबारको मन्त्री परिषद बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले यसरी अध्यादेश ल्याउन ठिक नहुने सुझाव दिँदा प्रधानमन्त्री ओलीले यो अध्यादेश नेकपा लक्षित नभएको बताएको स्रोतको भनाइ छ। स्रोतका अनुसार यो अध्यादेश मन्त्री परिषदबाट पास गराउनु पूर्व समाजवादी पार्टीकी असन्तुष्ट नेता रेणु यादवले नेकपा महासचिव विष्णु पौडेलसँग पटक पटक भेट गरेको र सत्तामा सम्मानजनक पोजिसन पाए आफ्नो पार्टी फुटाई नेकपा सरकारलाई समर्थन गर्ने आश्वासन दिएकी थिइन्। यस्तै आश्वासन मधेस केन्द्रित अर्को पार्टी राष्ट्रिय जनता पार्टी राजपाले पनि नेकपालाई दिएको बुझिएको छ। केन्द्रीय समिति या संसदीय दल दुई मध्ये एकमा 40% को सहभागिताको प्रावधान राखेमा मधेस पार्टीको विभाजनसम्म हुने भएकाले अध्यादेशमा यस्तो प्रावधान राखिएको हो। पूर्व एमाले र माओवादी केन्द्रबीच एकता भएको आगामी जेठ 3 गते 2 वर्ष पुग्दैछ। पार्टी विभाजनको विषयसँगै अध्यादेशले न्यायाधीशहरूको नियुक्तमा सिफारिस गर्दा न्याय परिषदको निर्णय पनि बहुमतबाट हुने व्यवस्था सुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा मन्त्री परिषद बैठकले अनुमोदनका लागि पठाएको पार्टी विभाजन तथा दल बदल सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले पारित गरेकी छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेको उक्त अध्यादेश राष्ट्रपतिले सोमबार साँझै जारी गरेकी हुन्। मन्त्री परिषद बैठकले पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दलमा कम्तीमा 40% बहुमत हुनुपर्ने व्यवस्था हटाएर यी दुई मध्ये एकमा 40% भए पुग्ने व्यवस्था गर्दै अध्यादेश पारित गरेर त्यसको अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाएको थियो। त्यस्तै राष्ट्रपति भण्डारीले संवैधानिक परिषदको बैठकमा गुणपूरक संख्या 5 जनाबाट 4 जनामा झार्ने अध्यादेश पनि पारित गरेकी छन्। सरकारले नायब महानिरीक्षक डीआईजीमा बढुवा भएका सबै 10 जना प्रहरी अधिकृतहरूलाई जिम्मेवारी दिएको छ। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्यावालीले दर्जानी चिन्ह लगाइदिएकै दिन गृह मन्त्रालयले उनीहरूको पदस्थापन गरेको हो। प्रदेश 1 मा ईश्वर बाबु कार्की, प्रदेश 2 मा धीरज प्रताप सिंह, प्रदेश 3 मा बसन्त लामा, प्रदेश 4 मा घनश्याम अर्याल, प्रदेश 5 मा रविन्द्र धानुक, प्रदेश 6 मा बसन्त पन्त र प्रदेश 7 मा उत्तम राज सुवेदीलाई जिम्मेवारी दिएको छ। अरुण विसीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जिम्मेवारी पाएका छन्। सहकुल थापाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को जिम्मेवारी पाएका छन्। यसअघि उनी महानगरीय प्रहरी अपराध महाशाखामा थिए। प्रकाश कार्कीलाई प्रहरी एकाडेमीमा जिम्मेवारी दिएको छ।
प्रदेश 2 मा रहेका प्रधुम्न कार्कीलाई विशेष ब्युरो सरुवा गरिएको छ। सीआईबीमा रहेका निरज शाहीलाई आईजी सचिवालयमा ल्याइएको छ। अब कोभिड-19 सम्बन्धी केही प्रसंगहरू। स्वास्थ्य मन्त्रालयले हालसम्म कोरोना भाइरसको 33,562 वटा कुल परीक्षण भएको जनाएको छ। पीसीआरबाट 8,414 र र्यापिड टेस्टबाट 25,148 जनाको परीक्षण भएको हो। स्वास्थ्य मन्त्रालयको नियमित ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले यसबारे जानकारी दिएका हुन्। उनले आरडीटी परीक्षण सबै जिल्लामा सुरु भइसकेको जानकारी दिए। यस्तै हालसम्म देशभर 5,936 जना क्वारेन्टाइनमा रहेको उनको भनाइ छ। आइसोलेसनमा भने कुल 111 जना रहेको, जसमा उपत्यकाभित्र 4 जना र उपत्यका बाहिर 107 जना रहेको उनले बताए। रेड जोनमा भने देशभर 263 जना रहेको उनको भनाइ छ। डाक्टर देवकोटाले हालसम्म कुल संक्रमितको संख्या 31 नै रहेको बताए। यसमध्ये 4 जना निको भएर घर फर्किसकेका छन् भने 27 जना अस्पतालमा उपचार गरिरहेका छन्। डाक्टर देवकोटाले उपचार सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिए। सुदूरपश्चिममा कोरोना भाइरस संक्रमितको उपचार गर्न 2वटा अस्पताल निर्माण गर्न लागि छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा कैलाली र कञ्चनपुरमा कोरोना भाइरस संक्रमितको उपचार गर्न अस्पतालको निर्माण कार्य थालिएको हो। यी दुवै अस्पताल 50-50 शय्याको हुनेछन्। निर्माण गर्न लागेका दुईटै अस्पतालको लागत 2 करोड रहेको र त्यसको निर्माण 1 महिनाभित्र सकिने सुदूरपश्चिम प्रदेश सामाजिक मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले जानकारी दिए। निर्माण हुने अस्पताल सेती प्रादेशिक अस्पताल र महाकाली प्रादेशिक अस्पतालले नै सञ्चालन गर्ने गरी निर्माण हुन लागेको प्रमुख कार्कीको भनाइ छ। धनगढीमा अस्पतालको भवन निर्माणका लागि सम्झौता भई काम सुरु गरिसकेको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले बताए। रुसले कोरोना भाइरसको महामारी र लकडाउनका कारण नेपालमा अल्पत्र परेका आफ्ना 110 जना नागरिक सोमबार लगेको छ। रुसले पठाएको रोयल फ्लाइट एयरलाइन्स दिउँसो 12:42 त्रिभुवन विमानस्थलबाट मस्कोका लागि उडेको हो। यसअघि अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा, जर्मनी, जापान, फ्रान्स लगायत देशले विमान चार्टर गरेर नेपालबाट आफ्ना नागरिक फिर्ता लगिसकेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संयम र सद्भावका साथ कोरोना भाइरसको संक्रमणका कारण उत्पन्न परिस्थितिको सामना गर्न अपील गरेका छन्। सोमबार एक विज्ञप्ति मार्फत उनले कोरोनाको जोखिम सामना गर्न परीक्षणको दायरा समुदाय स्तरमा तीव्र रूपले विस्तार गर्नुपर्ने आवश्यकतामा फेरि पनि औलाउन चाहेको बताएका छन्। उनले पर्याप्त स्वास्थ्य सामग्री एवं पर्याप्त राहतको बन्दोबस्त गरेर परिस्थितिलाई थप असहज बन्नबाट रोक्न सरकारसँग माग गरेका छन्। यता नेपाली कांग्रेसका सांसद गगन थापाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आँखा र कान जचाउन आग्रह गरेका छन्। लामो लकडाउनका कारण लामो दूरी पार गर्दै घर जान भनेर बाटोमा निस्केका मजदुरका समस्या सञ्चार माध्यम सामाजिक सञ्जालमा चर्को रूपमा उठ्दै सरकारको आलोचना भएपछि प्रधानमन्त्री ओलीले रहस्यपूर्ण भन्दै कटाक्ष गरेपछि थापाले उनको भनाइप्रति आपत्ति जनाएका हुन्। आइतबार बेलुका सरकारी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले प्रहरी र प्रशासनले थाहा नपाएको कुरा पत्रकारले कसरी थाहा पाए भन्दै कटाक्ष गरेका थिए। इन्टरनेट सर्भिस प्रोभाइडर आईएसपानले लकडाउनले महँगीको मार इन्टरनेटमा पनि परेको र धान्नै नसक्ने भएकाले आईएसपीहरूले इन्टरनेटको पैसा नतिर्नेको लाइन काटिने जनाएको छ। सरकारले लकडाउनको समयमा अत्यावश्यक सेवाहरू नरोक्ने निर्णय गरे पनि आईएसपानले वृद्धा बाहेक अन्यहरूको हकमा पैसा नतिर्ने ग्राहकहरूको इन्टरनेटको लाइन काटिने आईएसपानका अध्यक्ष भोजराज भट्टले बताए। सरकारले इन्टरनेट सेवाबारे कुनै पनि निर्णय सम्बन्धित क्षेत्रसँग परामर्श नगरिकन ल्याउँदा इन्टरनेटमा धेरै समस्याहरू आउने गरेको उनको भनाइ छ। यस्तै नेपालमा सबैभन्दा पुरानो इन्टरनेट सेवा प्रदायक आईएसपी ओल्ड लिङ्कका सीईओ केशव नेपालले ओल्ड लिङ्कले ग्राहकको अनुरोधलाई स्वीकार्दै इन्टरनेट नकाटिने बताए। नेपाल दूरसञ्चार प्राधिकरणले भने लकडाउनको बेला कुनै पनि आईएसपीले इन्टरनेट काट्न नपाउने गरी सेवा सुचारू गर्न निर्देशन दिएको छ। प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले इन्टरनेट सेवा प्रदायकहरूलाई पछि भुक्तानी वा अनलाइन भुक्तानी मार्फत इन्टरनेट सेवा सुचारू गर्नुपर्ने बताए।
कोरोना भाइरसको विश्वव्यापी महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा यसबाट ज्यान गुमाउनेको संख्या 40,565 पुगेको छ। यस्तै संक्रमितको संख्या पनि 7,64,265 पुगेको छ। इटाली, स्पेन तथा फ्रान्समा कोभिड-19बाट मृत्यु हुने तथा संक्रमण भई अस्पताल भर्ना हुनेको संख्या लगातार कम हुँदै आएको छ। इटालीमा आइतबार पछिल्लो एक हप्ता यताकै सबैभन्दा कम व्यक्तिको ज्यान गएको छ। आइतबार कोभिड-19बाट इटालीमा 433 जनाको ज्यान गएको हो। इटालीमा हालसम्म 23,660 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 1,78,972 पुगेको छ। यस्तै स्पेनमा पनि आइतबार एक महिना यताकै सबैभन्दा कम व्यक्तिको कोभिड-19बाट मृत्यु भएको छ। आइतबार स्पेनमा 410 जनाको ज्यान गएको हो। स्पेनमा हालसम्म 20,852 जनाको ज्यान गएको छ। यस्तै संक्रमितको संख्या 2,02,10 रहेको छ। फ्रान्समा अहिलेसम्म 19,718 जनाको ज्यान गएको छ। संक्रमितको संख्या 1,52,894 पुगेको छ। विश्वभर हालसम्म कोरोना भाइरसबाट 1,65,759 को ज्यान गइसकेको छ। यस्तै विश्वभर संक्रमित हुनेको संख्या पनि 24,19,724 पुगेको छ। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।